हरेक देशको आफ्नो पहिचान हुन्छ र पहिचान सँगसँगै हरेक देशमा जोडिएर आउँछ उसको अस्तित्व। त्यो अस्तित्व चाहे त्यो पोसाकको होस्, चाहे भाषाको होस्, चाहे संस्कृतिको होस्, पक्कै पनि हरेक देशको आफ्नै एउटा रौनक हुन्छ, चाह हुन्छ, चाल हुन्छ र ढाल हुन्छ। त्यस्तै आज हामी नेपालको राष्ट्रिय पोसाक माग गर्दै आइरहनु भएका अभियन्ता हुनुहुन्छ एकजना व्यक्ति जो काभ्रेको हुनुहुन्छ र विगत 5-7 वर्षदेखि उहाँ राष्ट्रिय पोसाक अभियान चलाइरहनु भएको छ र हालसालै मात्र उहाँले झन्डा दिवस पनि नेपालमा सुरुवात गर्नुभएको छ। आज हामी झन्डा दिवस, राष्ट्रिय पोसाक र समग्र नेपालको वर्तमान स्थितिलाई पनि छोएर कुराकानी गर्नेछौँ र आज मसँग हुनुहुन्छ मेरा अतिथि राजानन्द। सबैभन्दा पहिला म तपाईँलाई राष्ट्रिय पोसाकै बारेमा आउँछु कुराकानी। राष्ट्रिय पोसाक अभियान कसरी सुरुवात गर्नुभयो, खास यसको तुक के थियो? सुरुका अवस्थामा हामीले राष्ट्रिय पोसाक भनिरहँदाखेरि हामीलाई यो पनि थाहा थिएन कि नेपालमा राष्ट्रिय पोसाक के थिएन, के हुनुपर्थ्यो, के हुनु पर्थेन भन्ने हामीलाई थाहा थिएन। जब 2070 सालमा हामी एउटा अभियानमा थियौँ, एउटा चेलीलाई बचाउने अभियानमा थियौँ। वास्तवमा त्यो चेलीलाई बचाउने अभियान हुँदै गर्दाखेरि हामी देशव्यापी एउटा साङ्गीतिक यात्रामा निक्लिरहेको अवस्था थियो। त्यो साङ्गीतिक यात्रा निक्लिरहँदाखेरि लगभग त्यो मङ्सिरको महिना थियो। मङ्सिरको महिना भइसके पछाडि हामीले कार्यक्रम गर्दै जाँदाखेरि हामीले पुसको 17 गते चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ, एउटा च्यारिटेबल एकदमै तपाईँको त्यो च्यारिटी गर्ने खालको कसैलाई बचाउने अभियान अन्तर्गत त्यही मुद्दामा चाहिँ राष्ट्रिय पोसाक दिवस जोडिएको पहिलो वर्ष। यो राष्ट्रिय पोसाकको महत्त्व चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई? राष्ट्रिय पोसाक भन्ने बित्तिकै यसको महत्त्व धेरै ठुलो हुन्छ। राष्ट्रिय पोसाक, राष्ट्रको पोसाक, राष्ट्रलाई प्रतिनिधित्व गर्ने पोसाक, राष्ट्रलाई चिनाउने पोसाक, समग्रमा भन्नुपर्दा राष्ट्रको एउटा पहिचान राष्ट्रिय पोसाक। राष्ट्रिय पोसाक के थियो, के हुनुपर्थ्यो भन्दा पनि हामीले अन्तर्राष्ट्रमा कुन पोसाक भनेर चिनाइरहेका छौँ हिजोदेखि, र हामीलाई एउटा विदेशीले चिन्दा कुन पोसाकमा चिन्दा नेपाली भनेर चिन्न सक्छ, त्यो राष्ट्रिय पोसाक हो। नेपालमा जति पनि 126 मात्र जातजाति छन् सबैले लगाउने पोसाक राष्ट्रिय पोसाक हो, कुनै अराष्ट्रिय होइन। सबैले उनीहरूको जातिलाई सम्बोधन गर्छ, तर राष्ट्रलाई सम्बोधन गर्ने, राष्ट्रलाई अन्तर्राष्ट्रमा चिनाउने जुन पोसाक एउटा साझा राष्ट्रको पोसाक हुन्छ त्यसलाई राष्ट्रिय पोसाक भनिन्छ जस्तो लाग्छ। जातिलाई चिनाउने पोसाक त जातीय पोसाक होला सायद, होइन मात्र पोसाक होला, एउटा समग्र देशलाई प्रतिनिधित्व गर्ने पोसाक चाहिँ राष्ट्रिय पोसाक हुने कुरा रह्यो। र यो तपाईँ विगत निकै वर्षदेखि 5-7 यता राष्ट्रिय पोसाकलाई सञ्चालन गरिदिनु भएको छ, हालसालै मात्र पनि तपाईँले झन्डा दिवसलाई सुचारू गर्नु। हजुर, झन्डा दिवस चाहिँ खास के हो? झन्डा अघि हामीले भनौँ, हामी स्वाभिमानका कुरा गर्छौँ, राष्ट्रिय पहिचानका कुरा गर्छौँ, राष्ट्रिय चाहिँ सम्पदाका कुराहरू गरिराखेका हुन्छौँ। विश्वमै पृथक मेरो देश अनि विश्वमै पृथक भाषा संस्कृति वेशभूषा भएको देश र विश्वमा नै एउटा सर्वोच्च शिखर सगरमाथा भएको देश भनेर हामी सगरमाथाको देश पनि भनेर हामी चिनिन्छौँ। तर हामीले अहिले प्रयोग गरिरहेको झन्डा वैदिक सनातनी एकदमै पुरातन झन्डा भन्ने मानिन्छ, र यो झन्डा मानिरहँदाखेरि यो झन्डालाई हामी बेला बेलामा समाचार पढ्ने गर्छौँ। दक्षिण भारतले चाहिँ भारतको एउटा प्रान्तको झन्डा भनेर पनि भन्यो कहिलेका न्युजहरू पढ्दा हामी देखेन, भनेको मतलब एउटा समयको चाइना र समयको भारतले पनि हाम्रो देशको झन्डालाई त्यहाँका जनताले चिन्छ, र हामी हाम्रो देशको झन्डालाई विश्व सामु चिनाउने भनिरहँदा, विश्वकै पृथक 5 कुने झन्डा भनिरहँदा विश्वले हाम्रो झन्डालाई चिन्ने, कति देशलाई त नेपाल भन्ने देशी छ भन्ने पनि उनीहरूलाई थाहा छैन, उनीहरूलाई लाग्छ भारतको एउटा प्राण। देशलाई चिनाउनको लागि, देशको झन्डालाई चिनाउनको लागि अरू पनि त उपाय हुन्छ नि, जस्तै खेलाडीहरूले पनि त नेपालको झन्डालाई चिनिरहेकै छन् होइन, विभिन्न कलाकारहरूले पनि विभिन्न देशमा प्रस्तुति दिँदाखेरि आफ्नो झन्डा उचालिरहेकै छन्। यति हुँदाहुँदै पनि झन्डा दिवस नै चाहिने चाहिँ हुन्छ। 13 वर्ष चाहिँ हामीले यो चाहिँ नयाँ व्यवस्था लिएर आएको, 12-13 वर्ष भइरहँदाखेरि 12-13 वर्षसम्ममा हामीले लिएर आएको नयाँ व्यवस्थाले के लिएर आएको छ त? पहिचान त उही पुरानै दिएछ नि त होइन, भने पछाडि हामीले चाहेको कुरा के हो त भन्दाखेरि देश सानो हुनसक्छ, देश गरिब हुनसक्छ, देश गरिब हुँदैमा, देश सानो हुँदैमा त्यसको पहिचान सानो भन्ने कुरा हुँदैन। म तपाईँलाई अर्को पनि प्रश्न सोध्न चाहन्छु, चिजहरूमा आउँला पनि पछि, एउटा कुनै पनि अभियान चल्नको लागि स्रोत चाहिन्छ, द्रव्य चाहिन्छ, पैसा चाहिन्छ, यो अभियान सञ्चालन गर्नको लागि तपाईँले कसरी फन्डहरू कलेक्सन गर्नुहुन्छ?
हामीले देखिरहेका छौँ तपाईँ राष्ट्रिय सभा गृहमा ठुलो भव्यताका साथ तपाईँले प्रोग्रामहरू गरिरहनु भएको छ राष्ट्रियको साथीहरू हालसालै झन्डा दिवस यति ठुलो तरिकाले यति भव्य तरिकाले प्रोग्राम गरिरहँदाखेरि त्यो प्रोग्राममा लाग्ने खर्च कसरी म्यानेज गर्नुहुन्छ यसमा वास्तविक कुरा गर्नुपर्छ कस्तो हुन्छ भने हामीले 2070 सालमा कार्यक्रम गर्दा हामीलाई कार्यक्रम अनुदार हो काभ्रेबाट सुरुवात गरेका छौँ कार्यक्रम काभ्रेबाट कार्यक्रम सुरुवात गर्दा सानै बजेटमा कार्यक्रम सुरु दोस्रो वर्ष हामी बसन्तपुर डबली आयौँ बसन्तपुर डबलीमा बाहिरै हामीले कार्यक्रम गऱ्यौँ दोस्रो वर्ष पनि बाहिरको कार्यक्रम हामीलाई त्यति गाह्रो भयो तेस्रो वर्ष हामीले भ्रिकुटी मण्डप आयौँ भ्रिकुटी मण्डपमा पनि सानै बजेटमा कार्यक्रम भयो त्यसमा पनि हामीलाई त्यति गाह्रो भयो विगतका कार्यक्रमहरू त धेरै ठुला मैले पनि देखेको थिएँ जस्तो तेस्रो समूहमा आइपुग्यो तेस्रोमा समूह आइपुग्दाखेरि त्यसमा हामी भएकै भाइ साथी पनि चिया खर्चै छुट्याएर अथवा तपाईँको चाहिँ खाजा खर्चै छुट्याएर पनि भाइ साथीलाई 1-2 हजार पैसा दिन सक्ने स्थिति थियो कार्यक्रम हामीले गर्यौँ र जब हामी चौथो राष्ट्रिय पोसाक दिवसमा आयौँ र चौथो राष्ट्रिय पोसाक दिवसमा आउँदै गर्दा हामीले अलिकति राम्रैसँग कार्यक्रम गर्ने उद्देश्य गऱ्यौँ र हामीले स्पोन्सर पनि खोज्न थाल्यौँ स्पोन्सर खोज्दै गयो स्पोन्सर खोज्दै गइसके पछाडि विभिन्न तपाईँको चाहिँ फ्याक्ट्रीहरूमा पुग्यौँ हामी विभिन्न चन्दाबाट तपाईँ चन्दामा पुग्यौँ हामी तर के भयो भन्दा सबैको आश्वासन राम्रै आयो कार्यक्रममा आँट गरियो जब कार्यक्रम सकियो कार्यक्रम सकिसके पछाडि चन्दादाताहरू साइड आयो हामी पेय पदार्थलाई लिँदै नलिने तपाईँले चाहिँ उहाँहरूले जुन हिसाबले पैसा दिन्छु भन्नुभएको सम्मान गर्छु खाजा लाउँछु भन्नुभएको थियो होला लगाइदिनु भएन त्यो हिसाबले लगाइदिउँ खाँदा पनि लगाइदिउँ सम्मान पनि गऱ्यौँ आज उहाँहरूको घरको भित्तामा उहाँको अफिसको भित्तामा ती खाँदा पनि छन् ती सम्मान पत्र पनि छन् है तर एउटा राष्ट्रिय पहिचानको लागि राष्ट्रिय मुद्दाको लागि राष्ट्रिय हितका लागि हामीले कुरा गरिरहँदा उहाँहरूले सहयोग गर्छु भनिरहँदा बारम्बार पैसा माग्न हामीलाई उचित पनि लागेन र अन्तिममा हामीले पैसा माग्ने काम पनि भन्छ तपाईँले रोक्न चाहे तपाईँले भनिरहनु भएको छ हामीले दिएको खाँदा सम्मान उनीहरूका भित्तामा छन् आज पनि त्यो भनिरहँदाखेरि तपाईँ अरू कुनै स्रोतबाट परिचालित हुनुहुन्छ भनेर बुझ्न सकिन्छ एकदमै बुझ्दा हुन्छ किन बुझ्दा हुन्छ भने हामी व्यवसाय पनि गर्छौँ होइन पछिल्लो समयमा वर्षभरि तपाईँको दुःख गर्छौँ त्यसबाट केही नाफा हामीले निक्लेको हुन्छ हामी पैसाभन्दा पनि हामी यो राष्ट्रियतालाई पैसासँग हामीले तुलना गरेकै छौँ तपाईँ के व्यवसाय गर्नुहुन्छ मेरो धेरैवटा व्यवसाय छन् जस्तो म एउटा मेरो राष्ट्रिय पोसाक घर हुन्छ भन्छ त्यस्तै मतलब मेरो जरा ग्रुप अफ कम्पनी हुन्छ त्यसमा 3-4 हाम्रो प्रोजेक्टहरू छ जस्तै हामी गार्डनिङको काम गर्छौँ पछिल्लो समयमा तपाईँले कतै यो अभियानलाई एउटा टेक्निक भाँडो बनाएर अभियानलाई टेकिरहेर अभियानको काँधमाथि बसेर चाहिँ आफ्नो व्यापारलाई प्रमोट गरिरहनु भएको है त्यो सबैले लाग्न सक्छ अनि म अभियान गर्दै गर्दै गएर मेरा जसम्म कति साथीहरू विदेश पलायन भए यसरी म पनि त पलायन हुँदैछु कि मलाई यो देश छोडेर जान सक्ने अवस्था त मेरो छैन अघि हामी झन्डाको कुरा गर्दै थियौँ हामीलाई यो बताइदिनुहोस् मेरो दर्शकहरूलाई यो बताइदिनुहोस् झन्डाको इतिहास के हो झन्डाको इतिहास वैदिक छ झन्डाको इतिहास नेपालको अहिले भइरहेको राष्ट्रिय झन्डाको सुरुवाती कहिले भयो भनेर यसको यकिनन यही दिन यही समयमा भयो भन्ने छैन यो परापूर्वकाल वैदिक सनातनीदेखि नै जब तपाईँको चन्द्रवंशी र सूर्यवंशीका कुराहरू आउँछन् यसमा त्यो बेलादेखि नै यो हाम्रो झन्डाको महत्त्व राखिएको छ र यो झन्डाको महत्त्व राखिरहँदा यसमा धेरै खालका विश्लेषणहरू भएका छन् पछिल्लो समयमा तपाईँको झन्डा 5 कुने किन भयो भन्ने खालको कुराहरू पनि छ झन्डालाई आज हामीले तपाईँको चाहिँ 1300 पार्दाखेरि झन्डा चाहिँ तपाईँको चाहिँ ट्राइङ्गल भनौँ न डबल ट्राइङ्गलमा देखिन्छ भने त्यही झन्डालाई हामीले यदि ठाडो पारेर राख्ने हो भने त्यो झन्डा तपाईँको चाहिँ सगरमाथा जस्तो देखिन्छ हामीले त्यो सगरमाथाको देश जुन देशमा तपाईँको चाहिँ विश्वकै सगरमाथा छ त्यसलाई पनि हामीले मान्न सक्छौँ र त्यो सगरमाथाको चुचुराबाट चाहिँ हिमा तपाईँको चाहिँ सूर्य र चन्द्र उदाउँछन् पनि भनेर हामीले त्यसलाई त्यसरी पनि विश्लेषण गर्न सक्छौँ र हाम्रो राष्ट्रिय झन्डाको इतिहासको कुरा गर्नुपर्दाखेरि चाहिँ अन्तर्राष्ट्रियमा मान्यता प्राप्त भएको र अन्तर्राष्ट्रियमा मान्यता प्राप्त हुँदै गर्दाखेरि चाहिँ 1962 डिसेम्बर 16 अर्थात् 2019 साल पुस 1 गतेदेखि चाहिँ नेपालको अहिले भइरहेको राष्ट्रिय झन्डा चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको भन्ने खालको चाहिँ तपाईँको चाहिँ मिति छ राजामा महेन्द्रसँग यो कुरा जोडिन आयो पक्कै पनि राजा महेन्द्रसँग जोडिन्छ त्यो बेलाका राजा उनी थिए राज्य उनीले हेर्थे भनिसके पछाडि त्यसमा राजा नै जोडिन्छ राष्ट्रिय भन्दा पनि हामी अलिकति फराकिलो भएर झन्डाको इतिहासको बारेमा कुराकानी गरौँ झन्डाको इतिहास सबैभन्दा पहिला चाहिँ सुरुवात कसरी भयो
तपाईँ झन्डा दिवस मनाइरहनु भएको छ, झन्डाको बारेमा चाहिँ वकालत गरिरहनु भएको छ भनेपछि मैले यो सोध्नु जायज पनि ठाने र मेरा दर्शकहरूलाई पनि यो चिजहरू तपाईँको सायद ज्ञानवर्धक हुनसक्छ। झन्डाको इतिहास चाहिँ के हो भने, जुन बेला राजाले एउटा राजाले आफ्नो राज्यबाट अन्य राज्यमा जब तपाईँ आक्रमण गर्न जान्थे, युद्ध गर्न जान्थे, त्यो युद्ध गर्न जाने क्रममा चाहिँ त्यो राजाले एउटा तपाईँको चाहिँ आफ्नो चाहिँ झन्डा चिनारीको रूपमा लान्थे, आफ्नो सेनालाई पनि चिन्ने र सेनाले तपाईँको चाहिँ आफ्नो चाहिँ कहाँ छ त सेनाहरू कहाँ छन् भनेर चिन्नेमा चाहिँ झन्डाको प्रयोग गरिन्थ्यो। त्यसरी सुरु भयो, सुरुवात भयो। त्यसमा तपाईँको सबभन्दा पहिले झन्डाको आकृति तपाईँको चाहिँ यो नभइकन तिन गुने पनि हुन सक्थ्यो होइन। पछि तपाईँको चाहिँ तिन कुनेको चन्द्रवंशी र तिन कुनेको सूर्यवंशी मिलेर दुईवटा तपाईँको चाहिँ समागम भइसकेपछि चाहिँ त्यो तिन कुने तपाईँको चाहिँ हुँदाखेरि बिचमा कुना भएर पाँच कुने पनि भएको हुनसक्छ। यसको यकिनन यही नै इतिहास भनेर तपाईँको चाहिँ त्यो इतिहास निक्लिन सकेको छैन। तर एउटै इतिहास के हो भने, नेपालको अहिले भइरहेको राष्ट्रिय झन्डा राजाहरूले युद्ध गर्ने बेलामा त्यो बेला मल्लकालीन, गोपालवंशी लगायतका लिच्छवीकालीनमा पनि झन्डाको प्रयोग हुन्थ्यो, किनकि आफ्नो समूहलाई चिनाउनका लागि झन्डाको प्रयोग गरिन्थ्यो। र त्यही अनुरूप चाहिँ राष्ट्रिय झन्डा नै पछि गएर तपाईँको चाहिँ समागम हुँदै जाँदा आजको राष्ट्रिय झन्डा बनेको हुनुपर्छ। सेनाहरूको आफ्नो टुकुडीलाई चिन्नको लागि बनाइएको एउटा कपडाको टालोले पछि झन्डाको रूपमा गयो एकदमै। झन्डा दिवस राष्ट्रिय पोसाक त तपाईँले भन्नुभयो, पछिल्लो समय म व्यापार गर्छु, व्यापार गरेर चलाउँछु भन्नुभयो। झन्डा दिवस पनि तपाईँको व्यापारले चलाउँछ कि चन्दाले चलाउँछ? झन्डा दिवस व्यापारले चलाउँदैन, न त पोसाक दिवस नै व्यापारले चलाउँछ। हामी राष्ट्रियतालाई माया गर्छौँ, त्यो राष्ट्रियतालाई माया गर्दै गर्दा हामीले कमाएको थोरै तपाईँको चाहिँ नाफाबाट हामीले त्यसलाई चाहिँ अभियानलाई चलाउने हो, जुन सबै पनि अभियानहरू चल्ने त्यसै गरी नै हुन् होइन। तपाईँलाई मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ आफूले कमाएको पैसा सार्वजनिक हितको लागि, राष्ट्रिय पहिचानको निम्ति भनेर लगानी गर्नको लागि के छाती खुलेर गरौँ भन्ने लाग्छ? त्यो कस्तो हुन्छ भने, यो राष्ट्रियताको सवाल हो। राष्ट्रियताको सवालमा राष्ट्रियतालाई अझै रोक्न चाहे मैले, यहाँ देशभक्तहरू धेरै छन्, राष्ट्रियता स्वाधीनताका कुरा गर्नेहरू धेरै छन् र देशसँग जोडिएर मर्न मार्न तयार हुनेहरू धेरै छन् आजको दिनमा होइन छन्। यति भइरहँदा पनि तपाईँ आफूलाई नै मैले नगरे कसैले गर्दैन भने जसरी, यो मैले नै गर्नुपर्छ जसरी लाग्नुको कारण चाहिँ के हो, यो प्रेरणाको स्रोत चाहिँ के हो? यो के हो भने, पछिल्लो समयमा राष्ट्रमा जुन घटिएका घटित घटनाहरू छन्, हामीले पञ्चायत त हामीले झेल्न पाएनौँ, तर हामीले सशस्त्र जनयुद्धलाई पनि हामीले झेल्यौँ। सशस्त्र जनयुद्ध पछाडि हामीले राजा भनेर राज संस्थालाई पनि हामीले फाल्नको लागि हामी पनि सडकमा उत्रेकै हौँ। राजाका विभिन्न शालिगहरूलाई हामीले पनि तोडफोड गरेकै हौँ। ती शालिगहरूमा आज खण्डहर भएका छन्, त्यहाँ तपाईँ रड ठडिएका छन्, हामीले राजालाई फाल्नलाई गऱ्यौँ, त्यस पछाडि नयाँ तपाईँको चाहिँ गणतन्त्र लिएर आयौँ। त्यो कुरा त मैले सोधेको कुराको चाहिँ उत्तर दिनु होइन, त्यही नै हो। त तपाईँ समग्रमा त्यसको बेसमेन्टै त्यही हो। भने पछाडि यी सबै कुराहरू हामीले के का लागि फ्याँकेका थियौँ त भन्दा, वास्तवमै राष्ट्रको परिवर्तनका लागि फ्याँकेका थियौँ। र हामी विश्वका ठुला ठुला तपाईँको चाहिँ बेमिसाल ठुला ठुला देश, धनी देश, त्यस पछाडि समग्रमा चाहिँ विकसित देशहरूलाई हेरेर त्यसको विकास क्रममा हामी आउन खोजेका हौँ। ती सबैले फ्याँक्दाखेरि जति मान्छे थिए, जति थिए, जति जे थिए नि, ती मान्छेहरूले गर्न नचाहिरहँदाखेरि उनीहरूलाई गर्न नपर्ने, तपाईँलाई नै चाहिँ गर्नुपर्ने किन भनेर सोध्न खोजेँ मैले। म नेपाली हुँ, नेपाली त उनीहरू पनि नेपाली हुन् नि, मलाई मेरो पहिचान प्यारो छ, उनीहरूलाई पनि त पहिचान प्यारो होला। प्यारो छ भने उहाँहरू आफ्नो ठाउँबाट गर्नुभयो होला नि त, उहाँहरूले पनि गर्नुभयो होला, समाजमा नदेखिनु भएको होला, अथवा तपाईँको चाहिँ कुनै मिडियामा नदेखिनु भएको होला, अथवा काठमाडौँ भ्यालीमा नगर्नु भएको होला। हामीले यो बुझ्न सक्छौँ, राजनन्द मान्डव्य आफ्नो लोकप्रियताको लागि, आफ्नो व्यापार टिकाउनको लागि, आइएनजिओ एनजिओ या डलरको खेती गर्नको लागि, पैसा कमाउनको लागि यो अभियानहरू लिएर हिँड्यो भनेर हामी बुझ्न सक्छौँ। अभियसली बाहिरबाट हेर्ने मान्छेले बुझ्न सक्छ नि त, जसले मलाई हाम्रो अभियानलाई, हाम्रो समूहलाई, हाम्रो यो राष्ट्रभक्तिलाई नजिकबाट निहाल्छ, उसले वास्तविकता बुझेको हुन्छ। अब परबाट देख्ने मान्छेलाई त राजानन्द मान्डव्य विदेशी पैसाबाट चलेको छ भन्न पनि सक्छ, राजानन्द मान्डव्य कुनै चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ पेवा त होइन, अथवा पार्टीले चाहिँ चलाइरहेको छैन त भन्न सक्छ। ल मलाई यो भनिदिनुहोस्, तपाईँ चन्दा त उठाउनुहुन्छ नै होइन, चन्दा बापत अहिलेसम्म कति डलर कमाइ गर्नुभयो? अब चन्दा बापत भन्दा पनि मैले यो सामाजिक सञ्जालमा होइन, यो चन्दा नै त हो नि, त्यो कुराहरू गर्न जायज थियो थिएन मलाई थाहा छैन। तर के भन्छु भने, पछिल्लो समयमा
हामीले चन्दा भनेर चाहिँ कसैसँग पनि रसिद काटेर पैसा लिएका छैनौँ. त्यो त अवैधानिक भयो नि झन् होइन. हामीसँग केही अभियन्ता साथीहरू हुनुहुन्छ जसले हाम्रो अभियानलाई माया गर्नुहुन्छ, राष्ट्रियतालाई माया गर्नुहुन्छ, राष्ट्रिय पहिचानलाई माया गर्नुहुन्छ. त्यो त भयो, त्यो गर्नुहुन्छ, त्यो मैले पनि सपोर्ट गर्नुहुन्छ. मैले भन्नु खोजेको यति हो, तपाईँले अहिलेसम्म डलर कति कमाउनु भयो यो अभियान? मैले डलर कति कमाएँ भन्दा पनि तपाईँले अभियानको लागि कति ऋण गर्नुभयो भनेर सोध्नुभयो भने मेरो लागि अझै होइन. तपाईँको कुरा सुनिराख्दाखेरि पके पनि मैले यसबाट केही प्रफिट लिएछु भने जस्तो कुरा मैले आफूलाई मलाई चाहिँ फिल भयो. मैले सोधेँ, मैले मलाई प्रफिट लिएन, मैले राष्ट्रको लागि प्रफिट दिएको छु. र म लगायत हामीसँग जोडिएका जति पनि यो अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरूले आफूले राष्ट्रको लागि केही दिनुभएको हो र म चाहन्छु मैले म सँगसँगै मेरो राष्ट्रको लागि पनि केही दिनुपर्छ भन्ने मेरो ठम्म्या. आजसम्म तपाईँको यो अभियानमा कति जति मान्छेहरू जोडिनु भएको छ होला? प्रत्यक्ष अप्रत्यक्ष त मलाई ठ्याक्कै डाटा भन्ने थाहा हुँदैन, तर प्रत्यक्ष पनि आज हामीसँग 28 जिल्लामा चाहिँ राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालका कमिटी छन्. हरेक कमिटीमा तपाईँको चाहिँ कम्तीमा पनि 150 भाइ साथीहरू त्यहाँ हामीले चाहिँ जोडेका छौँ. र त जोड्दै गर्दाखेरि कम्तीमा पनि 4-5 हजार भाइ साथी अहिले हामीसँग अभियानको क्रममा चाहिँ जिल्ला जिल्लामा जोडिनु भएको छ, प्रत्यक्ष अभियानै तपाईँको चाहिँ गर्नको लागि. र अभियानको सवालमा पनि केन्द्रमा हामीले बसेर हेरिरहँदाखेरि जिल्लामा तिनै अभियन्ता साथीहरूले हेर्नुहुन्छ, मसँग यहाँ बजेटको कुरा गर्नुहुन्छ. मैले भन्ने गर्छु साथी हो, बजेट तपाईँहरूले खोज्नुहुन्छ भने अभियान नगर्नुहोस्. तपाईँहरू वास्तवमै आफ्नो राष्ट्रको लागि, पहिचानको लागि र यो पोसाकै लागि के गर्नु, पेटले त राष्ट्रियता निभाउन सकिन्न होला नि त होइन. अनि यस्तो छ, भोको पेट कसरी गर्ने भन्ने कुरा हुन्छ कि होइन. मान्छे अटस पटससँग मोटाएको छ, अगाएको छ, तर ऊ नाङ्गो छ भनेदेखि त त्यसको अर्थ रहेन. त्यो भएको कारणले गर्दा म के भन्छु भने मेरो आफ्नो इथिक्सले के भन्छ भने राष्ट्रियता भन्ने कुरा अति फराकिलो छ र राष्ट्रियताको विषयमा कुरा गर्दाखेरि अलिकति फराकिलो सोचाइ पनि हुनुपर्छ. र भोको पेट भन्नुभयो तपाईँले, 10 नङ्ग्रा खियाउने मान्छे कहिले भोको हुन सक्दैन. जो मानिस तपाईँको चाहिँ कर्म गर्नमा डराउँछ, जो मानिस काम गर्नमा डराउँछ, ऊ भोको रहने हो. र तपाईँको खै यो कुरापट्टि हामी पछि पनि बहस गर्दै गरौँला केही भएर. राष्ट्रियताको सवाललाई लिएर धेरै तपाईँभन्दा अगाडि पनि धेरै मान्छेहरू आए, राष्ट्रियताको विभिन्न पक्षलाई उठाए. भोलि पनि धेरै मान्छेहरू आउनेवाला छन्, उनीहरू राष्ट्रियताको कुरा उठाउँछन् नेपक्कै. यो उठाइरहँदाखेरि राष्ट्रिय पोसाक, झन्डा दिवस, समाज, देश, स्वाधीनता, गौरव भनेर छाती फुलाइरहँदा परिवारको पेट पाल्न सकिन्छ? पक्कै पनि सकिन्छ. तपाईँले भन्नुभयो हिजो जन्मिए आज पनि जन्मिँदैका छन् तिनीहरूले, वास्तवमै ती मरेर जाँदा देशको लागि केही न केही दिएरै गएका छन्. चाहे राजनीति गर्ने मानिस देख्नुहोस्, चाहे तपाईँ सामाजिक परिवर्तन गर्ने मानिसलाई हेर्नुहोस्, जसले अभियान चलाएको छ उसले यदि वास्तवमै त्यो अभियानलाई निरन्तरता दिएको छ भने ऊ मरेर जाँदा उसले देशको लागि केही दिएर गएकै होइन. मैले यो देशको लागि दिएर जाने कुरा त छँदैछ, मैले भन्न खोजेको चाहिँ परिवारको लागि चाहिँ एउटा तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन, तपाईँ चाहिँ नभइरहँदाखेरि तपाईँको परिवार सर्भाइभ हुने आधार छ? छ, पक्कै पनि छ. मेरो परिवार, मेरो सवालमा भन्नुपर्दा मेरो परिवार गाउँमा बस्छ, म सहरमा बस्छु. मेरो परिवार गाउँमा बस्छ, गाउँमा खेती किसानी गर्छ, वस्तु पालेको छ, आलु रोप्छौँ, मकै रोप्छौँ हामी. यो स्वाधीनताको गफ गरेर होइन, यो राष्ट्रिय पोसाक झन्डा दिवस भनेर हिँड्नुभन्दा गाउँमा गएर खेती गरेर बस्नु के उत्तम पेसा होइन र? होइन, गाउँमा गएर बस्ने हुँदा त्यसरी पनि देशलाई सेवा गर्न सेवा गरिन्छ र हामीले गरेका पनि छौँ. हामी काठमाडौँमा तपाईँको सधैँ 365 दिन झन्डा बोकेर 365 दिन दौरा सुरुवाल लाएर चाहिँ हामी उफ्रिँदैनौँ. त्यसको लागि भनेपछि तपाईँहरू सिजनल चाडमा मनाउनुहुन्छ, आफूलाई फुर्सदको पाएको समय पारेर मिति तोक्नुहुन्छ अनि त्यसरी गर्नुहुन्छ भन्ने हुँदा पनि त्यो लाग्दैन मलाई. मेरो सवालमा भन्नुपर्दा म 365 दिन यो अभियानमा छु. म मेचीदेखि कालीसम्म घुमेको छु, म हरेक स्थानीय सरकारमा पुगेको छु, म 7 प्रदेशमध्ये 4 प्रदेशमा, मतलब यो नयाँ बनेको प्रदेश सरकारमा पनि पुगेको छु. मैले तपाईँलाई रोक्न, हामीले कुरा गरिरहेका छौँ, रोक्न चाहिँ तपाईँ यति धेरै डुलिरहँदाखेरि देशको स्थिति के पाउनुभयो? टामाडोल पाउँछु म त. जनताहरू कस्ता रहेछन्? जनताहरू बिचरा छन् जनताहरू. म कर्णाली पुगेँ अन्तिम चरणमा, काठमाडौँमा जस्ता 6 लाइनका बाटामा खाडल छन् त्यहाँ 2 लाइनका बाटामा खाडल छन् है. काठमाडौँमा तपाईँको जस्ता तपाईँको चाहिँ भडखालाहरू छन् सडकमा त्यहाँ पनि त्यस्तै छ. हामीले जति देख्छौँ नि बाहिरबाट, हामीले जे देख्छौँ त्यो नै हाम्रो सत्यता मानिरहेका हुन्छौँ. त्यहाँ भोको पेट पनि होला, त्यहाँ एकदम बिरामी रोगी मान्छेहरू पनि होलान् होइन.
एकदमै छ त्यहाँ पानी नपाउने स्थिति पनि होला ती चिजहरू चाहिँ हामीले किन तपाईँ जस्तो मान्छेहरूले ती चिजहरूको लागि चाहिँ किन उठाउनुहुन्न र एउटा झन्डा यसै पनि हाम्रो राष्ट्रको हो छ होइन राष्ट्रिय पोसाक जो नेपालीहरूले सगौरव भनेर लगाउँछन् होस् नहोस् उनीहरूले आफ्नो मनमुटुमा बसिसकेको चिज छ होइन यो चिजलाई वैधानिकता छैन भन्ने मात्रै हो राष्ट्रिय पोसाकको सन्दर्भमा कुरो होइन वैधानिकता एक दिन अभियसली आउला पनि किनकि जनताले चाहने चिज हो तपाईँहरू सामाजिक तपाईँ जस्तो सामाजिक अभियन्ता भइसकेपछि तपाईँले जनताको भित्री कुराहरूको लागि चाहिँ उठाउन नसकेर बाहिरी चिजलाई चाहिँ उठाएर हिँड्नुको तात्पर्य चाहिँ के हो यस्तो छ भित्री कुरा उठाउने सवालमा पनि भित्री कुराहरू पनि उठेका छन् राज्य छ त्यो विषयमा राज्यले तपाईँको चाहिँ आफ्नो तरिकाबाट गरिरहेको छ राष्ट्रिय पोसाकको झन्डा तपाईँलाई एकछिन मैले बोले राष्ट्रिय पोसाक र झन्डा दिवसको बारेमा पनि त झन्डाको बारेमा पनि त राज्य छ नि त कहाँ गरेछ राज्यले कहाँ देख्नुभयो कि राज्यले राष्ट्रिय झन्डाको विषयमा र राष्ट्रिय पोसाकको विषयमा तपाईँ कहाँ चाहिँ तपाईँको चाहिँ त्यो खालको तपाईँको चाहिँ महत्त्वपूर्ण निर्णय गरेको कहाँ पाउनुभयो तपाईँले हेर्नुहोस् न राष्ट्रिय सरकारी सबै अफिसका कार्यालयहरूमा राष्ट्रिय झन्डा अगाडि छरिएकै छन् होइन गाडीहरूमा छरिएकै छन् बाहिरतिर जाँदा टक्कै ब्याज लगाएकै छन् होइन एकदम अब त्योभन्दा बढी त उनीहरूले पनि त के गर्न सक्छन् त 24 घन्टा बोकेर झन्डा बोकेर त्यति गर्न सक्छन् कि उनीहरूले आफ्नो गाडीमा झन्डा बोकेर दौडिन सक्छन् हो तपाईँले चाहिँ झन्डालाई के गर्न सक्नुहुन्छ त म मेरो देशको झन्डालाई 2020 पर्यटन वर्षमा विश्वभरिबाट आउने पर्यटकहरूको लागि चाहिँ म मेरो देशको झन्डा चिनाउन सक्छु मेरो लक्ष्य 2020 त्यो त नेपाल आउने पर्यटकले खोजिरहँदाखेरि नेपालको झन्डा ओभियसली देख्छ विश्वको जुनसुकै कुनामा रहेको नेपाली छ त्यो नेपालीले पौष 1 गते डिसेम्बर 16 जुन तोकिएको छ त्यो दिन विश्वभरि रहेका नेपालीले त्यो दिन राष्ट्रिय झन्डा आफ्नो देशलाई सम्झेर चाहिँ फहराउनेछ एक दिन सम्झिएर एक दिन देशलाई सम्झिएर एक दिन झन्डालाई सम्झिएर के झन्डा दिवस न्याय हुन्छ एकै दिन त बिर्सिए यहाँ समस्या त्यो भयो कि हेर्नुहोस् त्यो एकै दिन पनि बिर्सिए कि 364 दिन त सम्झेछन् नि त एक दिन बिर्से पनि नेभर एभर किनभने हामीले राष्ट्रिय झन्डा राष्ट्रिय पोसाक मात्र होइन हामी राष्ट्रिय झन्डाको मात्र कुरा गरिरहेका छैनौँ हामी राष्ट्रिय धरोहरको कुरा गरिरहेका छौँ त्यसको लागि हामी लडाइँ गरि नै रहन्छौँ मेरो भनाइ यति मात्रै हो तपाईँ राष्ट्रिय पोसाक र झन्डा दिवस भनेर जति दिन लड्नुहुन्छ लड्नुहोस् हाम्रो पनि शुभकामना छ धन्यवाद झन्डा आफैमा पनि एउटा देशको पहिचान हो स्वाभिमान हो र हाम्रो झन्डा हिजोदेखि आजसम्म गौरवमय इतिहास बोकेको छ रहिरहनेछ राष्ट्रिय पोसाक जनताको मनमुटुमा बसिसकेको चिज छ बस्छ केही जनताको मनमुटुमा छ केही जनताको हरेक नेपालीको मनमुटुमा छ राष्ट्रिय पोसाक छ कसरी तपाईँ उल्टै मलाई लाग्दैन किन लाग्दैन यदि दौरा सुरुवाल हरेक नेपालीको मनमुटुमा थियो भने तराईमा दौरा सुरुवाललाई आगो लगाइँदैन थियो तराईको लागि वातावरण हेरेर पनि त हुन्छ होला नि पोसाक अरे बाबा राष्ट्रियता राष्ट्रिय पहिचान भनेको वातावरणसँग कहाँ जोडिन्छ त्यसो भए राष्ट्रिय झन्डामा चन्द्र र सूर्य छ राष्ट्रिय झन्डा तपाईँ नमान्ने तपाईँ मलाई यति भनिदिनुहोस् तपाईँले झन्डालाई सगरमाथाको गौरवसँग जोड्न सक्नुहुन्छ भने तराईका नेपालीले धोती कक्षालाई आफूले उनीहरूलाई त्यो कम्फर्ट हुन्छ त्यताको वातावरण अनुसार त्यो मितव्ययी छ दौरा सुरुवाल गर्मीमा दौरा सुरुवाल लगाएर टपक्क त बस्न सकिन्न नि त किन सकिँदैन कि उनीहरूले चाहिँ के तराईकामा नागरिकहरूले चाहिँ आफ्नो राष्ट्रियता देखाउनको लागि दुःख सहनै पर्ने हो दिनदिनै उनीहरू सीमामा लड्छन् पनि लडिरहँदा रहँदै के उनीहरूले अझ दौरा सुरुवाल लगाइदिएर गर्मी मात्र लड्दैन नि त तराईको सीमामा मधेसी मात्र लड्दैन मैले मधेसी भनिन हो तराईवासी भने सुन्नुस् मधेसमा के छ भने पहाडेले दौरा सुरुवाललाई जतिसुकै गर्मी भए पनि आज पनि एप्रिसिएट गर्छौँ मनन गर्छ पहाडको र हिमालको अवस्था वातावरण अनुसार दौरा सुरुवाल सन्तुलित छ तर तराईको लागि दौरा सुरुवाल सन्तुलित नहुने पनि त होला नि भूगोल हेर्ने कि जाति हेर्ने तपाईँले राष्ट्रियता के हो त भूगोल हो कि राष्ट्रियता एउटा भूगोलसँग मात्रै पनि जोडिँदैन एउटा जातिसँग मात्रै जोडिँदैन मेरो देशसँग जोडिन्छ कि राष्ट्रियता समग्र देशसँग जोडिन्छ तराईको सवालमा तपाईँको के हुन्छ भने नन्दबहादुर पुन हिमालका हुन् उनले दौरा सुरुवाल लगाउँछन् उहाँले दौरा लगाउनुहुन्छ नि त सम्माननीय उपराष्ट्रपतिले दौरा सुरुवाल लगाउनुहुन्छ त्यही तपाईँको चाहिँ अर्को एउटा पार्टी छ तपाईँको चाहिँ योभन्दा अघिल्लो तपाईँको चाहिँ उपराष्ट्रपति परमानन्द झा परमानन्द झाले
शपथ लिने बेलामा धोती लगाएर हिन्दीमा शपथ लिनुभयो लिनुभयो मेरो कुरा सुन्नुहोस् न म तपाईँलाई हिजोको इतिहास पनि तपाईँलाई म भनिदिन्छु परमानन्द झाले जब तपाईँको चाहिँ धोती लगाएर यहाँ हिन्दीमा शपथ लिनुभयो उहाँको पुतला जलाइयो जलाइयो नि हामीले जलायौँ पुतला तपाईँले धोती लगाउन पाउनुहुन्न हो अब तपाईँले भन्नुभयो तराईले धोती लगाउनुपर्छ पाउनुपर्छ भनिसके पछाडि एउटा देशको चारवटा पाँचवटा राष्ट्रिय पोसाक हुन्छ राष्ट्रिय पोसाक एकछिन है उनीहरूले पनि उनीहरूको देशलाई पहिचान चिनाउनु पर्दाखेरि उनीहरूले राष्ट्रिय पोसाक लगाउँछन् र तपाईँ खोज्नुहोस् विगतको इतिहासलाई खोज्नुहोस् सुन्नुहोस् तराईवासीले पनि आफ्नो देशको पहिचानलाई मेटाउन चाहँदैन जो ऊ हरेक दिन चाहिँ सीमामा आफू लडेर बस्छ त्यही तराईवासी हो र त्यही तराईवासीले तराईमा बसिरहँदाखेरि नै हामी पहाडवासीहरू हिमालवासीहरू ढुक्कसँग बस्न सक्ने स्थिति छ यो मान्नुहुन्छ नि तपाईँ हरेक देशको नागरिकले हरेक देशलाई केही गर्नैपर्छ भन्ने छैन देशले भनिदिएकै चिज राष्ट्रिय पोसाकै लगाउनु पर्ने झन्डा बोकेर हिँडेर ऊ राष्ट्रभक्त हुने होइन उसले आफ्नो कृषि कर्मबाट हुनसक्छ उसले आफूले गरिरहेको कामबाट पनि राष्ट्रको सेवा गर्न सक्छ योपट्टि चाहिँ के हामीले सोच्नै नभने हो त्यो गरिरहनु भएको छ अनि तपाईँको तपाईँले अघि भनाइएको विपरीतमा जानुभयो त मनोयोग्य कुरा जस्तो के हो भने तराईले दौरा सुरुवाल नलाउने लाउने भन्ने अलग्गै कुरा होइन तराईले दौरा सुरुवाल लाउन हुँदैन हुन्छ भनिरहँदाखेरि पनि पूर्व राष्ट्रपतिले तराईकै हुनुहुन्छ दौरा सुरुवाल लाउनुहुन्छ त्यो भूगोलसँग जातिसँग दौरा सुरुवाल जोडिएकै छैन यहाँ यदि भूगोलसँग र जातिसँग जोडिन्थ्यो भनेदेखि त अहिलेका चाहिँ तपाईँ पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ कहिले दौरा सुरुवालै लाउनु भएको छैन एउटा बाहुनको छोरो होइन बाहुनको छोरो टोपी लाउनु भयो आजभोलि मात्रै उहाँ यज्ञमा जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ तपाईँको जो बेलामा प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो उहाँले पनि तपाईँको चाहिँ आजसम्मको शरीरमा दौरा सुरुवाल परेको हामीले देखेका छैनौँ यो सरकारमा आइसकेपछि हिजो जनयुद्धमा उहाँले के गर्नुभयो त्यो हामीलाई हिजोको कुरा थाहा छैन पुरानो फोटोहरूमा त देखिन्छ नि पुरानो फोटोमा पनि उहाँको दौरा सुरुवाल लगाएको देखिएको छैन जसमा चाहिँ दौरा सुरुवाल नलाउनेमा तपाईँको चाहिँ पाहाडै भइकन पनि यदि तपाईँले पाहाडको कुरा गर्नुहुन्छ र पाहाडले दौरा सुरुवाल लगाएका छन् यहाँ म कुनै पनि यहाँ म होइन नेपालमा बस्दै समग्र नेपालीको कुरा गर्दैछु म तराईवासी पाहाडवासी र हिमाल भनेर छुट्याउन चाहन्छु समग्रमा बस्ने नेपालीको सवालमा म तपाईँलाई भनिदिन्छु हामी नेपालमा रहेका सम्पूर्ण जातीय पोसाकलाई जातीय मात्र नभएर राष्ट्रिय पोसाक भनेर मनन गर्छौँ चाहे त्यो तराईको धोती पाइजामा होस् चाहे तपाईँको चाहिँ हिमालको बख्खु होस् त्यो सबै तपाईँको चाहिँ राष्ट्रिय पोसाक हुन् जुन यो राष्ट्रभित्र यो परिधिभित्र रहेका यो राष्ट्रको सीमाभित्र रहेका हरेक कुराहरू भाषा धर्म संस्कृति पोसाक रहनसहन रीतिरिवाज त्यहाँका व्यक्ति समुदाय सबै राष्ट्रिय हुन् र राष्ट्रियतासँग जोडिन्छन् तर यो देशलाई प्रतिनिधित्व गरेर यो देशको सीमालाई तपाईँको चाहिँ छोडेर कोही विदेश जाँदैछ भने अथवा अर्को देशमा म नेपाली हुँ भनेर प्रतिनिधित्व गरेर कोही जाँदैछ राष्ट्रबाट भने तपाईँले रोकेँ मैले आजसम्म नेपाली नागरिक बाहिर गइरहँदाखेरि होइन एयरपोर्ट गएर हेर्नुभएको छ कतिले राष्ट्रियता कतिले आफ्नो देशको झन्डा आफ्नो देशको पहिचानलाई लिएर जान्छन् सँगसँगै मिजोरा त्यो त कसरी भन्ने कि उहाँहरू श्रमको लागि विदेश जानुहुन्छ हो श्रमको लागि जान्छन् यो देशमा श्रम गर्ने वातावरण छैन बनाउन सकेको छैन सरकारले व्यक्ति एउटाले चाहेर चाहिँ तपाईँको चाहिँ सिस्टम बन्नेवाला छैन त्यो नबनिरहँदाखेरि उहाँहरू कहाँ जानुभएको छ भन्दाखेरि आफ्नो रोजीरोटीको लागि विदेश जानुभएको छ त्यो बेलामा तपाईँले दौरा सुरुवाल लाउने त कुरै भएन अथवा तपाईँको चाहिँ गुन्यु चोली बोकेर तपाईँको चाहिँ त्यहाँ तर राष्ट्रलाई प्रतिनिधित्व गरेर तर उनीहरूले लान त लान्छन् नि उनीहरूले आफ्नो माटो सम्झिएर राष्ट्रिय पोसाक जुन हामीले अहिले त नेपालमा राष्ट्रिय पोसाक छैन तर पहिलाको राष्ट्रिय पोसाक जुन थियो त्यसलाई चाहिँ उनीहरूले मायाका साथ लिएर जान्छन् आफ्नो देशको झन्डा ब्याज लिएर जान्छन् ढाका टोपी लिएर जान्छन् र अधिकांश देखिन्छ म सामाजिक सञ्जालहरूमा लगायत विभिन्न पाटोहरूमा देखिन्छ बाहिरका मान्छेहरूसँग म पनि अलिअलि कनेक्सन गरिरहेको हुन्छु त्यो विषयमा बुझिरहेको हुन्छु र म अधिकांशमा देख्छु उनीहरूले हरेकले हामीले पुरानो राष्ट्रिय पोसाक जुन भनेर मानिआएका थियौँ ती चिजहरूलाई अत्याधिक माया गर्नुहुन्छ र ती चिजहरू उहाँहरूसँग छ त्यसले पनि त हाम्रो पहिचान दिइरहेकै छ नि त्यो अभियानले गरेको त्यो अभियानभन्दा पहिला पनि त राष्ट्रिय पोसाक लगाउने थिए नि कम थियो कम भएकै कारणले गर्दाखेरि नेपाल सरकारले हटाइदियो यदि दौरा सुरुवाललाई राष्ट्रिय पोसाक तपाईँलाई एउटा कुरा भनौँ कि राउटे अहिले नेपालमा कम छन् राउटेलाई नेपाली होइन भनेर हटाइदिन त कम भयो मैले त्यो कुरा कहिले गरिनँ मैले राउटे हटाउने त्यसपछि गएर कुसुन्डा हटाउने त्यो गर्ने ऊ गर्ने मैले कहिले होइन सङ्ख्यात्मक रूपमा कम भए भनेर मेरो कुरा के हो भने त्यो सङ्ख्यात्मक होइन सङ्ख्यात्मकको कुरामा के हो भने नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल हटाउनुमा जातिवादी मात्र छोएकै थिएन यहाँ राष्ट्र संस्था जोडिएको थियो
यो सानो कुरा छैन यो राज संस्थासँग राजाले लगाउने पोसाकको रूपमा मानेर पनि तपाईँ चाहिँ दौरा सुरुवाल हटाइयो तपाईँलाई एउटा कुरा सोधिहालेँ के तपाईँ राजावादी हो म राष्ट्रप्रेमी हुँ म नेपाली हुँ तपाईँले माग गरिरहनु भएको राष्ट्रिय पोसाक के हो त मैले माग गरिरहेको राष्ट्रिय पोसाक यो देशको एउटा साझा पोसाक हुनुपर्छ के हुनुपर्छ बस साझा पोसाक हुनुपर्छ त्यो साझा पोसाक सर्वमान्य हुनुपर्छ सर्वमान्य भइरहँदाखेरि पनि विश्वमा चिनिएको हुनुपर्छ हाम्रो अभियानलाई यदि कसैले नजिकबाट निहाल्नु भएको छ भने यदि दौरा सुरुवाल राष्ट्रिय पोसाक हुनु हुँदैन दौरा सुरुवाल जातीय पोसाक हो भनेर कसैले भन्छ भने तपाईँले चाहिँ कुनै पनि जाति नछुने सालको पातलाई राष्ट्रिय पोसाक बनाउनुपर्छ भनेर हामीले माइतीगर मण्डलादेखि बानेश्वरसम्म तपाईँको चाहिँ हामीले सालको पात लगाएर अर्धनग्न र्याली गरेका छौँ गत वर्ष मात्रै होइन यहाँ जातीय पोसाकको रूपमा दौरा सुरुवाललाई केही कथित तपाईँको चाहिँ तपाईँको चाहिँ व्यक्तिले तपाईँको चाहिँ यसलाई चाहिँ जातीय पोसाकको रूपमा चाहिँ उपमा दिए यसलाई ट्याग लगाइदिए जसले गर्दाखेरि जनताहरू भ्रमित भए कोहीले तपाईँको चाहिँ राजावादी पोसाक बनाइदिए कोहीले राप्रपाले लगाउने पोसाक बनाइदिए कोहीले पञ्चेले लगाउने पोसाक बनाइदिए तर अन्तर्राष्ट्रमा चिनिने पोसाक त दौरा सुरुवाल थियो नि त हिजोदेखि थियो आज पनि छ र भोलि पनि रहन्छ तपाईँलाई म एउटा मनन गर्नुपर्छ तपाईँ अलिकति राजनीतिक पार्टीहरूको नाम आयो यहाँ एकदमै तपाईँ चाहिँ कुन राजनीतिक पार्टीबाट सञ्चालित हुनुहुन्छ संरक्षित हुनुहुन्छ अभियान कुनै पनि पार्टीको पेवा हुँदैन व्यक्तिगत हुन्छ तपाईँको तपाईँको व्यक्तिगत विचार त होला नि म यो पार्टी मान्छे हुँ म के चाहन्छु भने जसले राष्ट्रिय हितको लागि काम गर्छ जसले राष्ट्रिय तपाईँ स्वाधीनताको लागि काम गर्छ र पहिचानको लागि काम गर्छ होइन त्यो पार्टी मेरो हो तपाईँको अधिकांश कार्यक्रमहरूमा हेर्ने हो भने देशका उच्च स्तरीय नेताहरू देखिन पाइन्छ हामीले होइन एकदम उहाँहरूबाट संरक्षित छ भन्न मिल्छ तपाईँको अभियान उहाँहरूले मलाई आँसो उठ्छ यदि अहिले हामीले ज जसलाई यो हाम्रो कार्यक्रममा बोलाइरहेका छौँ उहाँहरूले वास्तवमा यसलाई संरक्षण गर्नुभएको थियो भने राष्ट्रिय पोसाकको मुद्दा आज एउटा जनताले सडकमा माग्नुपर्ने अवस्था थिएन तपाईँहरूलाई तपाईँलाई राम्रोसँग थाहा छ यिनीहरूले नै गरेका हुन् भनेर यिनीहरूले संरक्षण गरेका होइनन् यिनीहरूले नै हटाएका हुन् भनेर तपाईँलाई थाहा होइरहँदै तपाईँले उनीहरूलाई नै खादा ओढाएर सम्मान गरेर बत्ती बाल्न लगाउनु पर्नेको तात्पर्य चाहिँ के तात्पर्य चाहिँ के हो भने म चाहन्छु जसले यो राष्ट्रिय पोसाकलाई सत्ताच्युत गरेर अथवा राष्ट्रिय पोसाकलाई पहिचान मुक्त तपाईँको चाहिँ विमुक्त बनाएर चाहिँ फ्याँक्यो म तिनैबाट यो राष्ट्रिय पोसाक फेरि घोषणा गराउन चाहन्छु म एक्लै छैन आज म सँगसँगै लाखौँ तपाईँको चाहिँ राष्ट्रलाई माया गर्ने पोसाकलाई माया गर्ने संस्कृति र तपाईँको चाहिँ यो पहिचानलाई माया गर्ने मसँग जोडिनु भएको छ बोल्दा म छु यहाँ तर म सँगसँगै हामी छौँ यहाँ होइन र नेपालमा मात्र राष्ट्रिय पोसाक दिवस मनाइँदैन विश्वभरि मनाइन्छ राष्ट्रिय पोसाक दिवस टोपी दिवस भनेर मनाइन्छ होइन मनाइन्छ नि होइन त्यो मनाइरहँदा तपाईँहरूले भन्नु भनिरहँदाखेरि जो मानिसले हिजो सरकारमा रहँदाखेरि दौरा सुरुवाललाई फ्याँकेको थियो तिनै मानिसको शरीरमा जसले दौरा सुरुवाल चाहिँ तपाईँको चाहिँ अराजक हो दौरा सुरुवाल तपाईँको चाहिँ जातिवादी हो दौरा सुरुवाल तपाईँको चाहिँ बाहुन छेत्री हो अथवा दौरा सुरुवाल चाहिँ पञ्चेहरूको हो भनेर ज जसले तपाईँको चाहिँ त्यसमा ट्याग झुन्याइदिएका थिए आज तिनै मानिसले दौरा सुरुवाल लगाएको तपाईँले देख्न सक्नुहुन्छ हिजो तपाईँको चाहिँ परिवर्तन चाहिन्छ भन्ने मान्छेलाई दौरा सुरुवाल लगाइदियो दौरा सुरुवाल नलाउनेले दौरा सुरुवाल लगाइरहनुमा तपाईँ आफूलाई क्रेडिट लिन चाहनुहुन्छ सिधा भन्दा म होइन हामी जसले राष्ट्रिय पोसाकको मुद्दालाई विश्वव्यापी तपाईँको रूपमा चाहिँ आवाज उठाइरहेका छौँ म सँगसँगैका हामीले तपाईँको दबाब दिएका हौँ अझै पनि केही व्यक्तिहरू हुनुहुन्छ सरकारमा उहाँहरूले दौरा सुरुवाल लाउन मानिरहनु भएको छैन हामी उहाँहरूलाई पनि लगाइदिन्छौँ तपाईँको यो झन्डा दिवस राष्ट्रिय पोसाक यो अभियान कहिलेसम्म चल्ने हो अनि यो अभियान यदि सरकारले यो अभियानलाई लिएर सकारात्मक दृष्टिकोण बनाइरहँदाखेरि त्यस पछाडिको चाहिँ तपाईँको भावी योजना के रहने हो मलाई के लाग्छ भने तपाईँ लुगामा नै अड्किनुहुन्छ कि लुगा बाहेकको अरू भोग रोगसँग पनि जानुहुन्छ जनताका सामान्य आधारभूत आवश्यकताहरूपट्टि पनि जानुहुन्छ तपाईँको क्याम्पेन त्यसरी पनि मैले जोडिरहनु पर्दा म क्लिन कास्ट मानव अभियानमा पनि छु होइन मैले जोडिरहँदाखेरि सामाजिक उत्तरदायित्व बहनको लागि हामीले हाम्रो तर्फबाट जोडतोले लागिरहेका छौँ म एउटा व्यक्ति नै एउटा समुदाय हो व्यक्ति व्यक्तिले तपाईँको चाहिँ घर बन्छ घर घरले समुदाय बन्छ मलाई पहिचानसँग जोडिएका कुराहरूसँग लगाव छ र म पहिचान सम्बन्धित कुराहरूमा बढी चासो दिन्छु मलाई पोसाक धर्म संस्कृति रीतिरिवाज मलाई प्यारो लाग्छ मलाई राष्ट्रका धरोहरहरू प्यारो लाग्छ धर्मको कुरा उठ्यो
जन्मिँदा जुन धर्ममा जन्मेको थियो म आज पनि त्यही धर्ममा छु, त्यही धर्ममा मनाउनुहुन्छ। अहिले पछिल्लो समय नेपालमा केही धार्मिक अलिकति अप्ठ्यारोको स्थितिहरू सिर्जना भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँको के छ यसमा दृष्टिकोण? वास्तवमा म एउटा पहिचान, एउटा पोसाकलाई, एउटा झन्डालाई उठाइरहने मान्छे, मैले यहाँ धर्म जोड्नु ठिक नहोला, तर धर्मको सवालमा भनिरहनु पर्दा म राष्ट्रिय पोसाक र राष्ट्रिय झन्डाको जुन मैले जुन अभियानमा चाहिँ मैले लिडिङ गरिरहेको छु, म यो विषयमा भन्न चाहन्छु कि नेपालको राष्ट्रिय पोसाक हट्नुमा बाबुराम भट्टराई मात्र दोषी थिएन, नेपालको राष्ट्रिय पोसाक राजावादी पोसाक भनेर मात्र हटाइएन, के भनेर हटाइयो, नेपालको राष्ट्रिय पोसाकलाई वैदिक सनातनी पोसाक भनेर पनि तपाईँको हटाइयो, जहाँ तपाईँको धर्म पनि जोडिएको थियो। हामीले लगाउने दौरा सुरुवाल र गुनी चोलीलाई अहिले पनि तपाईँ चाहिँ अष्टमातृका र अष्टलक्ष्मीको रूपमा चाहिँ प्रतिनिधित्व गर्छ भनेर भन्छौँ। दौरा सुरुवाल हट्नुमा नेपालका यी नेताहरूको मात्र हात होइन, यसमा विदेशीको पनि हस्तक्षेप थियो, विदेशीको पनि चलखेल थियो, उनीहरू चाहन्थे यो देशमा राजा हटिसके पछाडि तपाईँ चाहिँ धार्मिक तपाईँको चाहिँ विचलन ल्याउन सकिन्छ, राजा हटिरहँदाखेरि पोसाक हटाउनुपर्छ, त्यो पोसाकमा पनि तपाईँको चाहिँ राजकाज अथवा तपाईँ चाहिँ हिन्दुत्वको तपाईँको चाहिँ अलिअलि बास आइरहेको छ भने उनीहरूलाई लागेको थियो, उनीहरूले सबभन्दा पहिले तपाईँ राजा हटाए, राजा हटाइसके पछाडि सँगसँगै पोसाक हटाए, पोसाक हटाए पछाडि बिचमा उनीहरूले झन्डा पनि हटाउन खोजे, झन्डाका कोड चेन्ज गर्न खोजिए, यहाँ त्यो झन्डाको कोड चेन्ज गर्नुमा पनि त्यहाँ रहेको चन्द्र सूर्य थियो, त्यो कोडलाई हटाएर पनि त्यो झन्डालाई वैदिक सनातनी झन्डाबाट पर फ्याँक्न खोजिएको थियो, त्यो हामीले मनन गरेका थियौँ, बोल्न कोही सकेनन् होला, ज्यानको माया पनि भयो होला मानिसलाई, बोलेनन्, तर नेपालको दौरा सुरुवाल र नेपालको टोपी अथवा नेपालको राष्ट्रिय झन्डा हट्नुमा तपाईँको चाहिँ यहाँका नेताहरूको भन्दा बढी तपाईँको चाहिँ चहलपहल चाहिँ विदेशीको चहलपहल थियो, जो अहिले बढिरहेको तपाईँको चाहिँ धार्मिक जुन एउटा चाहिँ विचलन छ, धार्मिक तपाईँको चाहिँ धार्मिक रूपान्तरण धर्मान्तरणको जुन कुराहरू छ त्यसमा प्रत्यक्ष प्रभाव परेका दुईवटा चिज हुन् त्यो भनेको राष्ट्रिय पोसाक र राष्ट्रिय झन्डा। तपाईँलाई कुनै धार्मिक सङ्गठनको सहयोग त छैन? मलाई धार्मिक सङ्गठनको सहयोग किन चाहियो, म त्यत्रो तपाईँको चाहिँ डलरको खेती गरिहाल्ने खालको मान्छे पनि होइन, मलाई डलरको कसैले मलाई डलर दिनु पनि पर्दैन, र मेरो राष्ट्रिय झन्डा जोगाउनको लागि र मेरो देशको पोसाक जोगाउनको लागि म कसैसँग डलर लिनेवाला पनि छैन, मलाई विदेशी सहयोग चाहिँदैन भने। तपाईँ यसरी सामाजिक अभियन्ताको रूपमा अगाडि बढिरहँदाखेरि एकदम तपाईँसँग एउटा मास हुन्छ, त्यो मासलाई चाहिँ आफूबाट ल्याउनलाई धेरै राजनैतिक पार्टीहरूबाट दबाब आएन, आए केही पार्टीहरूसँग, अहिले पनि उहाँहरूले मलाई चाहिँ तपाईँहरूको चाहिँ जुन टिम छ त्यो टिमसँगै तपाईँहरू आउनुहोस् भनेर भन्नुहुन्छ, मैले तपाईँहरू आउनुहोस् कि तपाईँको एजेन्डा आउनुहोस् भन्नुहुन्छ, एजेन्डासँगै आउनुहोस् भन्नुहुन्छ, हजुर एजेन्डासँगै आउनुहोस् भन्नुहुन्छ। मैले के भन्ने गरेको छु भने हिजो तपाईँहरू सरकारमा हुँदाखेरि राष्ट्रिय पोसाक हट्यो, तपाईँहरूले चुक्क बोल्नु भएन, तपाईँहरूले चुक्क नबोल्नाले गर्दा हामी यस्तो आम सर्वसाधारण जसले रोजीरोटी गरेर चाहिँ परिवार पाल्नुपर्ने मान्छेले राष्ट्रिय पोसाक चाहिन्छ, राष्ट्रिय स्वाधीनता चाहिन्छ भने हामी सडकमा आयौँ भने अब हामी तपाईँको पार्टीसँग त जोडिने अलगै कुरा हो, हामी जोडिँदै जोडिँदैनौँ, तर सबभन्दा पहिले हामी यो राष्ट्रिय पोसाकलाई तपाईँको चाहिँ स्थापना चाहिँ गर्छौँ, त्यो स्थापना गरिसके पछाडि हामी स्वतन्त्र छौँ, स्वतन्त्र रहन्छौँ र स्वतन्त्रता नै प्यारो लाग्छ भने हामीले भन्ने गरेका छौँ अहिले पनि। अब हामी बहसको अन्तिममा पनि आइपुग्यौँ, यति सबै कुरा गरिरहँदा राष्ट्रिय पोसाकको विषयमा, झन्डा दिवसको कुरा होइन, अनि विभिन्न अरू अरू अभियानहरूको कुरा गरिरहँदाखेरि तपाईँले बुझ्नुभएको यो देश चाहिँ के रहेछ, देश भनेको चाहिँ के रहेछ, राष्ट्रियता भनेको के रहेछ, स्वाधीनता भनेको के रहेछ? स्वाधीनता भनेको यो देशमा त स्वाधीनता छँदै छैन होइन, म मान्दिनँ, स्वाधीनता भनेको सो अधीनता हो जो आफ्नो अधिग्रहणीय स्वाधीनता, छोटकरीमा भन्नु होला। राष्ट्रियता भनेको यो भूगोलभित्र रहेका जाति भाषा धर्म संस्कृति रीतिरिवाज सबैको एउटा भाव हुन्छ त्यसलाई राष्ट्रियता भनिन्छ, त्यो राष्ट्रियता त्यो राष्ट्र त्यो राष्ट्रियता बोकेकोलाई राष्ट्र भनिन्छ, जसलाई हामीले तपाईँ नेपाल भनेर चिन्छौँ, एउटा कुरा र दोस्रो कुरा स्वाधीनता त मेरो देश स्वाधीन त हुन सकेकै छैन, किन यो मेरो देश वास्तवमै परनिर्भर छ, एउटा कुरा र दोस्रो कुरा देशमा यो खालको अभाव भइरहँदा, मानिसहरू नाङ्गा भइरहँदा, मानिसहरू भोको पेटमा दौडिरहँदाखेरि उनीहरूले पनि राष्ट्रको विषयमा चिन्तन गरेका छन्, तपाईँले भनिरहँदा ती राउटे
ती कुसुन्डा लगायतका जति अझ कति तपाईँको चाहिँ विभिन्न सबै सबै नेपालीले नेपालको बारेमा सोच्छ सात जाति छन् सबैले सोचेका छन् र सोचिरहँदाखेरि मेरो माग हामी जनताको माग अथवा हामीले उठाइरहेको मुद्दाको माग चाहिँ के हो भने यो नेपालमा रहिरहेका सम्पूर्ण पोसाकलाई राष्ट्रिय पोसाक घोषणा गरिनुपर्छ सबका राष्ट्रिय पोसाक हुन् तर हामीले कुरा गरिरहेको अन्त चाहिँ महत्त्व चाहिँ के हो त भन्दा औपचारिक राष्ट्रिय पोसाक चाहिँ के हुनुपर्छ भन्ने हाम्रो लबिङ हो राष्ट्रलाई प्रतिनिधित्व गरेर आजको समयमा तपाईँको चाहिँ नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप ग्यावली माननीय प्रदीप ग्यावली अमेरिका हुनुहुन्छ उहाँ अमेरिका जाँदै गर्दा अमेरिकामा बसोबास गर्दै गर्दा त्यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ भेट्दै गर्दा उहाँ दौरा सुरुवालमा हुनुहुन्छ हामीले यहाँबाट चाहिँ ए उहाँ चाहिँ हाम्रो राष्ट्रिय पोसाकमा जानुभएको रहेछ औपचारिक पोसाकमा जानुभएको रहेछ भनेर हामीले एउटा मनन गऱ्यौँ हाम्रो माग के हो भने नेपालमा छन्जेलसम्म सबै जाति प्यारो छ सबै भाषा संस्कृति सबै प्यारो छ तर राष्ट्रलाई प्रतिनिधित्व गर्दै गर्दा सबैका मातृभाषा छन् तर राष्ट्रभाषा त एउटा छ नि तपाईँलाई अन्तिममा आइसक्यौँ हामी धेरै लामो बस पनि गरियो अन्तिममा मैले एउटा प्रश्न सोध्न चाहेँ यो त जम्मै तपाईँको अभियान तपाईँको जति जे गरिरहनु भएको छ यी सबै तपाईँको जुङ्गाको लडाइँ त होइन तपाईँ आफ्नो अस्तित्वको लागि त गरिरहनु भएको होइन होइन म मेरो अस्तित्व भनेर हिजो पृथ्वीनारायण शाहले एकदम पृथ्वीनारायण शाहले नै यसरी लडाइँ गरे त्यसै गरी तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँको राजा महेन्द्रले पनि लडाइँ गरेकै हुन् होइन महेन्द्रले पनि तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग खोलेर चाहिँ उनको तर्फबाट गरेकै हुन् राजा हटिसके पछाडि पनि यहाँ धेरैवटा तपाईँको चाहिँ शासकहरू आए नि त पछिल्लो समयमा चाहिँ केपी ओली आउनुभयो कहिले प्रचण्ड आउनुभयो कहिले बाबुराम आउनुभयो कहिले तपाईँको चाहिँ शेरबहादुर आउनुभयो कहिले सुशील कोइराला आउनुभयो ती पाँच छवटा प्रधानमन्त्री तपाईँको चाहिँ पछिल्लो कार्यकालमा 2062-63 पछाडि छ सातवटा जुन प्रधानमन्त्री आठवटा जति पनि आए यी सबैको जुवाको लडाइँ हो अहिलेसम्म जतिले गरेका छन् जुवाको लडाइँ गरेका छन् तर त जुवाको लडाइँ हुँदा त स्वार्थ सँगसँगै स्वार्थ त सबैसँग हुन्छ नि तर स्वार्थ सँगसँगै राष्ट्रको स्वार्थ जोडिनु पर्यो त्यो राष्ट्रको स्वार्थ हामीले देखाएका छौँ होइन राजानन्द मान्डवे भन्ने मान्छेले चाहिँ जुवाको लडाइँ गर्यो भनिरहँदा राजानन्द मान्डवे भन्ने मान्छेले एउटा राष्ट्रिय पहिचान र राष्ट्रिय हितको लागि चाहिँ आवाज उठायो भन्ने खालको चाहिँ मानिसमा चाहिँ पर्नु पऱ्यो नि अब हामी अन्तिममा आइपुग्यौँ यो कुराकानीको बिचमा मैले तपाईँलाई सोध्न भुलेको तपाईँलाई यो चाहिँ मैले भन्नु पाए हुन्थ्यो भन्ने लागेको केही छ भने कृपया भन्न सक्नुहुन्छ एकदम छोटकरीमा है वास्तवमै तपाईँले भनिरहँदा मैले भन्नुपर्ने कुराहरू छोटकरीमा सकिने खालको कुरै छैन यो अबाध्य तपाईँको चाहिँ समयभन्दा परको कुराहरू छ त्यसलाई पनि जति सकिन्छ त्यसलाई मिनिमाइज गरेर एकदमै सानो बनाएर भन्नुपर्दाखेरि नेपालको राष्ट्रिय पोसाकका कुरा नेपालको राष्ट्रिय झन्डाका कुरा र हामी नेपालको राष्ट्रिय धरोहरका कुरा गरिरहेका छौँ पछिल्लो समयमा हामीले पोसाकको लडाइँ गऱ्यौँ 6 वर्ष आज विश्वभरि पोसाक दिवस मनाइन्छ टोपी दिवस मनाइन्छ अगाडि भनिसकेको कुरा झन्डा दिवस नभनेका कुराहरू छुटेका कुरा भन्नु होला अब हामी चाहन्छौँ विश्वभरि रहेका नेपालीले झन्डालाई चाहिँ आत्मसात गरोस् र आफ्नो घरमा पार्टीका झन्डालाई छोडेर राष्ट्रिय झन्डालाई फहराओस् त्यो हाम्रो मेन माग हो र तेस्रो भनेको हामी राष्ट्रिय धरोहरको मुद्दा उठाइरहेका छौँ त्यो भएर हाम्रो पछिल्लो मुद्दा भनेको रानी पोखरी छ र हामी 2020 विश्वभरि आउने पर्यटकले मेरो देशको रानी पोखरीको खण्डहर हेर्ने होइन त्यहाँको तपाईँको जो जलजला हेर्नुपर्छ त्यहाँको हराभरा स्थिति हेर्नुपर्छ भने अबको हाम्रो माग भनेको तत्कालीन माग भनेको रानी पोखरी सरकारलाई बनाउन दबाब दिने हो यदि सरकारले बनाउँदैन भने हामी बनाउने हो हाम्रो दायित्व कुरा हो त्यहाँ कुनै सरकारको मात्र तपाईँको छैन तपाईँको काठमाडौँ महानगरपालिकाले मात्र बनाउने भन्ने छैन जनताले बनाउँछ त्यो खालको कुरा छ र अर्को तत्कालीन मैले भन्नुपर्ने कुरा के हो भने यदि हामीलाई समयले साथ दियो राष्ट्रले सहयोग गर्यो र हामी नेपाली बिचको चाहिँ जो भाइचारा जुन कायम रहिरहने अवस्थामा चाहिँ 2020 चाहिँ हाम्रो अर्को लक्ष्य भनेको चाहिँ हाम्रो सपना चाहिँ राष्ट्रिय पोसाकको सम्रहालय स्थापना गर्ने भन्ने छ र राष्ट्रिय पोसाकको सम्रहालयको लागि चाहिँ नेपालमा रहेका 125-26 भन्दा मास्तिर जात जातिका चाहिँ जुन आफ्नो ती सबै पोसाक कलेक्ट हुने भए एकदमै उनीहरूका पोसाक राखेर 2020 आउने पर्यटकलाई चाहिँ हाम्रा देशका पोसाक भनेर चाहिँ देखाउन पाइयोस् त्यो सपना साकार होस् भन्नेमा छौँ त्यसको लागि अब हामी एक्लैले त अथवा हाम्रो जमातले सक्ने अवस्था छैन त्यसको लागि धेरै बजेट चाहिन्छ त्यसको लागि सरकारसँग चाहिँ हामी यो विषयमा कुराकानी गरेर तत्कालभन्दा तत्काल 2019 चाहिँ हामी राष्ट्रिय पोसाकको एउटा सम्रहालय बनाउने भन्ने चाहिँ दृढ लक्ष्यमा छौँ तपाईँले यतिका समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ लगायत इफ्याक्ट परिवारलाई र आगामी दिनमा पनि यस्तै सहयोग को अपेक्षा गर्न चाहन्छु हरेकलाई आफ्नो देशसँग जोडिएको हरेक चिज प्यारो लाग्छ चाहे त्यो माटो होस् चाहे त्यो एउटा चट्टान नै किन नहोस् र बगिरहने पानी नै किन नहोस्
यस्तै देशसँग जोडिएर हामीले आज बहस गऱ्यौँ राष्ट्रिय पोसाक र झन्डा दिवसको सेरोफेरोमा रहेर राजानन्द मान्डवीसँग आज हामीले कुराकानी गऱ्यौँ र यदि तपाईँहरूसँग पनि कुनै सान्दर्भिक विषयवस्तु छ र ती कुराहरू हेर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा छोड्न सक्नुहुनेछ र हामीले सकेसम्म त्यसलाई न्याय गर्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला।